आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत, नमस्कार। सधैँ झैँ हामी पवित्रमय व्यक्तित्वहरूसँगको कुराकानी, जीवन दर्शनलाई एरिना टेलिभिजनको सन्ध्याकालीन प्रस्तुति साँझको 7 देखि 8 बजेसम्मको कार्यक्रमलाई आज खिच्ने क्रममा एकजना वयोवृद्ध माताको घरमा आइपुगेका छौँ। जीवन भनेको जन्म र मृत्यु बिचको जुन सङ्घर्ष हो त्यसलाई जीवन भन्ने गरिन्छ, र जीवन पर्यन्त जे हुन्छ त्यो आफू जीवनभरि गरिएको भोगाइद्वारा भोगिन्छ। यसै गरी जीवनलाई अघि बढाउने क्रममा सानो बालक होस् या पशु होस्, त्यसै गरी जोसुकै मनुष्य भएर जन्मिएर मात्र हुँदैन, संसारमा केही कर्म गरेर त्यसले जसलाई अघि बढ्ने प्रेरणा दिन्छ त्यसलाई नै दर्शनको पात्र भनेर मानिन्छ। त्यसै गरी माता पिता र गुरुलाई मान्ने हाम्रो संस्कार मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव अनि आचार्य देवो भव भनेर अतिथि र अभ्यागतलाई मान्ने संस्कार नेपालको एउटा विशेषता नै हो। सर्वोच्च शिखर सगरमाथा अनि हिमशैल पर्वतहरूदेखि लिएर गौतम बुद्ध जन्मिनु भएको देशले विश्वलाई शान्तिको सन्देश र वेदका शिक्षा त्यसै सिकाएको होइन, यहाँको देवालय र मन्दिर अनि पाटी पौवा र गुफा अनि झरना ताल पोखरीहरूले आफै नै दर्शन बोलिरहेका छन्। उहाँले आफ्नो फाल्गु नन्दको किराँतेश्वर महादेवको महिमालाई आफ्नो भाषामा लिपिबद्ध गर्दा पनि यहीँबाट गर्नुपर्ने वेद पनि यहीँबाट लेखिनुपर्ने र त्यसै गरी सबभन्दा ज्योतिर्लिङ्गको पहिलो लिङ्ग पशुपतिनाथ यहीँ रहनुपर्ने र स्वयम्भूनाथ भगवान्लाई बुद्ध मार्गी र हिन्दू मार्गीहरूले एकै ठाउँमा पुज्नुपर्ने, हलेसी महादेवमा किराँत बौद्ध र हिन्दू धर्मावलम्बीहरू एकै ठाउँमा बसेर पूजा गर्नुपर्ने, आफ्नो आफ्नो जात जाति भाषा संस्कार भएर पनि संसारका मानिसहरूले झुकेर यहाँ आउनुपर्ने यो दर्शनको केन्द्रबिन्दु हो। यही क्रममा हामीसँग जन्मिनु भएको जुन सङ्खुवा सभा भन्ने गरिन्छ, सङ्खुवा सभा भनेको देवताहरूले सभा गरेको, ऋषिहरूले सभा बसेको सभा पोखरीको नामबाट सङ्खुवा सभा रहन गएको हो। त्यही ठाउँमा जन्मिनु भएकी माता हुनुहुन्छ मित्र भण्डारीजी, जसले 1991 साल मङ्सिर 13 गतेका दिन जन्मिनु भएको थियो खाँदबारी सङ्ख सभामा, र उहाँले आफ्ना जीवनचर्या कसरी बिताउनु भएछ र आजसम्म कसरी उहाँले आफ्ना पाइलाहरूलाई अगाडि बढाइरहनु भएको छ, सन्ततिलाई दर्शन दिनुभएको छ र हामीलाई के भन्नुहुन्छ त, यस विषयमा जीवन दर्शनका कुराहरूलाई जोड्ने नै छौँ यो विश्राम पछाडि। आदरणीय दर्शक महानुभावहरू, यो सन्ध्याकालीन प्रस्तुति जीवन दर्शनको 7 अङ्कमा हामी छौँ र हामीले मित्र भण्डारी मातासँगको कुराकानीलाई जोड्दैछौँ र जीवनका दर्शनहरू दिने क्रममा उहाँहरू 2 माताका सन्तान 15 जनाको 15 अंश लाग्दा पनि अत्यन्त आनन्ददायी ढङ्गले सङ्ख्या सभा सभा पोखरीमा मिलेर बस्यौँ। हामीलाई माता पिताले दिनुभएको सद्ज्ञानले आजसम्म त्यस्तै जीवनमा बाँच्नुपर्छ भनेर मैले सिकेँ र अहिलेसम्म सबैलाई त्यही दर्शन सिकाउँदैछु भन्दै हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ आजको 7 भागमा। माता नमस्कार। नमस्कार माता। नमस्कार। नमस्कार। लो आराम हुनुहुन्छ? आराम छु। अनि हजुरको शुभ नाम? मित्र भण्डारी। मित्र भण्डारी। अनि कुन ठाउँमा जन्मिनु भएको हजुर? शङ्खा सभा खाँदबारी। शङ्खा सभा खाँदबारीमा। बुवाको नाम के हो? मकर ध्वज। पण्डित मकर ध्वज। माताको? लक्ष्मीकला विष्णुमाया। लक्ष्मीकला र विष्णुमाया। हजुर चाहिँ कान्छी बहिनी भन्नुभयो होइन? होइन, म मुनि त धेरै छ तर मेरो नाम कान्छी हो। ए, कान्छी दिदी, ठिक छ। अनि दाजुभाइ कतिजना हुनुहुन्छ? अहिले त छैनन् कोही पनि। अहिले त 2-13 का गरी हाम्रो 18 भाइ थिए, कोही सानामा गए, कोही बिएससी गरेर गए, अहिले बुवाको 16 साल भए एकै ठाउँमा 12 भाइले क्रिया गरे, अहिले 1 भाइ मात्रै छन्। भाइ सबै दाजुभाइ चाहिँ गइसके। दिदी बहिनीमा एउटी दिदी जानुभयो, बाल विधवा हुनुहुन्थ्यो। त्यसपछि हजुर जन्मिनु भएकोपछि कति वर्षको उमेरसम्म माइत बस्न पाउनुभयो त्यति बेलामा? अब 3 सालमा बिहे भयो, जन्मिएको साल भनिहालेँ अघि। हजुर। अनि बिहे भयो, 3 सालमा बिहे हो। 11 वर्ष कि हुनुहुन्थ्यो? 11 वर्ष। उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो डाक्टर गणेश भण्डारीज्यू? उहाँ म कार्तिकमा वर्षको हुनुभयो अनि म स्थितिमा। ए, भनेपछि 13 वर्षको हुनुहुन्थ्यो। भनेपछि 13 वर्षको अहिलेका केटाकेटीलाई 11 वर्ष कि आमाको बिहे गरेको भन्दा के भन्नु छन् नाति नातिनाले?
हाँस्छन् जिस्क्याउँछन्। अहिले अहिलेको जमाना 5 वर्ष नि बिहे गर्थे। 5 वर्षमा अब कतिको गरेको? तपाईँको पनि दिदी दाजुभाइहरूको गर्नुभयो? हाम्रो त 10-11 मात्रै गरेका छ। 10-11 मात्रै जे हो, सबैलाई एउटा हिँड्न सक्ने भएपछि गर्नुभएछ भने। अनि त्यहाँबाट विवाह चाहिँ चन्दनपुर भयो, अनि चन्दनपुरमा बस्नुभयो, अनि कतिजना सन्तान भयो? पहिलेबाट चाहिँ त्यहाँ चन्दनपुरमा चाहिँ यसो माइला ससुराको घर थियो, त्यहाँ बेहुली तेल लगाएर भित्र आएँ। भोजपुर जिल्लामा याको वृत्तमा थियो, अनि त्यहाँ आइहाल्यो 4 सालमा बेचेर, अनि 4 सालदेखि चाहिँ चन्दनपुर नछोडेको। याको वृत्तबाट चन्दनपुर आउनुभयो, त्यहाँ आएपछि 4 साल आउनु, अरू ससुराहरू चाहिँ आइसक्नु भएको थियो, हाम्रो ससुराको चाहिँ 4 सालमा आयो पालो। 4 सालमा भनेपछि त्यहाँ चाहिँ घर आनन्दले बनाउनु भयो, बस्नुभयो, अनि उहाँ चाहिँ के गर्नुहुन्थ्यो पहिले पतिदेवले? हाम्रो श्रीमानले हजुर अब पढ्नु जानुहुन्थ्यो, कहिले काहीँ काशी गएर पढ्नुभयो, हराउ जानुभयो, फेरि एकपल्ट हराएर 10-11 वर्षमा आउनुभयो। ए, त्यसरी हराएर पढ्नुभयो भन्नाले पढ्नको लागि आफ्नो उद्देश्य पुरा गर्न हराउनु भयो? हराउनु भएको भन्ने हामीले चाहिँ कुरा गऱ्यौँ, र पढ्न चाहिँ पढ्न जानुभएको रहेछ। ए, पढ्न जानुभएको रहेछ त्यतिखेर। चिठीहरू 4 सालदेखि हराएका मान्छे, अनि पछि आउनुभयो। कति सालमा आउनुभयो? 11 सालमा हो क्या, 11 साल चैतमा जस्तो लाग्छ। 11 साल चैतमा आइसकेपछि अनि कतिजना सन्तान जन्मिनु भयो त? 12 सालको मेरो जेठो छोरो, नाम के हो? गोकुल भण्डारी, हराएको। उहाँ पनि हराउनु भयो? एउटै मात्रै हराएको छोरो चाहिँ, अनि गोकुल भण्डारीको बिहे गरेर वर्षीको नाते हुँदा हराएको, बुहारीको नाउँ पनि छ, छोरीको नातिको पनि छ, त्यस्तै हो। सबै हुनुहुन्छ? अम्बिका छन्, अहिले काठमाडौँमा साई औषधालयमा काम गर्दैछन्। हजुर, उहाँ काम गरिरहनु भएको छ। नाति चाहिँ? नातिले पढौहरू, अनि दिनबन्धु भजन मण्डली पनि भयो, हरा बाबु हराउने छोराले, अनि अहिले अमेरिकामा छ, 2 पनाति पनि जन्मिसके। ए, उहाँ त धार्मिक भजन कीर्तन दिनबन्धु पोखरेलसँग हिँड्नु पनि भयो, नातालाई पनि सुनाउनु भयो भजन? भजन सुनाए मलाई पनि, म त भजन बिना त उहिलेदेखि नबस्ने। भजन गुनगुनाउन आउँछ नि हजुरलाई? होइन, अब जस्तो तस्तो आउँछ नि। एउटा चाहिँ गाइदिनु त कस्तो हुँदो रहेछ? कस्तो कुन भजन गाउनु आउँछ हजुरलाई? भजन त किन गाइरहनु, एउटा गाउनु न, सबै उहाँ दर्शकले हेर्नुहुन्छ, भगवान्को नाम कीर्तनले चाहिँ पुण्य पाइन्छ भनेको छ। पालो सरी मुरली बजाउँदै हाम्रै कीर्तन मण्डलीमा, आफू पनि आउनु राधा दिलाई ल्याउनु, गोपिनी ग्वाला भैर सरचाउँदै नारद मुनिले बिँड बजाउँदै, छम छम छन नन मुरली बजाउँदै, मुरली माधुरी तान सुनाउँदै, पाल्नु सरी मुरली बजाउँदै हाम्रै कीर्तन मण्डलीमा, आफू पनि आउनु राधा दिलाई ल्याउनु, गोपिनी ग्वाला भैर सरचाउँदै, राधा गाए ललिता बजाए सखिया नाचे कीर्तन मे, नन्द किलाला मदन गोपाल सदा रहे हरि कीर्तन मे, अभय गराई कीर्तन हाम्रो युग युग समन रोष अखण्ड, कृष्णजीको मुरली त बलरामको हलो, माता पिता दिदी बहिनी आँसी खेली भजन गरौँ हुन्छ सबको भलो। हस्, धन्यवाद। कति राम्रो आउँदो रहेछ, आउँदैन भन्दै हुनुहुन्थ्यो माताले। यसरी राम्ररी सबैलाई हेर्नु त दर्शन भयो नि त, पहिलेको पुरानो भागमा गाइदिनु भयो, खुसी लाग्यो मलाई पनि। हजुरले गा भन्दा गाएको? हजुर हजुर। अनि कोसँग बस्नु भएको छ हजुर अहिले? मेरो कान्छो छोरो, कान्छी बुहारी, नाति नातिना, अब नाति नातिना मसिना थिए, हर्काइयो बढाइयो ठुला भए, पहिले घर तीर्थ, अनि बाहिर पनि तीर्थ जानुपर्छ, पहिले घरमै तीर्थ बनाउनु, पहिले घरलाई पनि तीर्थ मान्नुपर्छ, अनि नाति कान्छो छोराको नाम के हो त? किशोर भण्डारी। किशोर भण्डारी। बुहारीको नाम? मिना भण्डारी। अनि नातिको? नातिनीको मनास्लु भण्डारी। मनास्लु भण्डारी। नातिको अमित भण्डारी। कहाँ हुनुहुन्छ? प्रफुल्ल भण्डारी। प्रफुल्ल अहिले काठमाडौँमा क्याम्पस काठमाडौँ पढ्न गइरहन्छ, उहाँले बाहिर गएको गइ गर्नु भएको छ भन्नाले
उहाँले कति रुवाउनु भयो मलाई, सिमसिम पानी परोस् हिमाली घारीमा सारी कसरी रुझाउँ, दसैँका दिनमा मनसले नहुँदा यो मन कसरी बुझाउँ। ए भनेपछि त हजुर त आफै भजन बनाउनु हुँदो रहेछ एकैछिनमा, आँसु कवि हुनुहुँदो रहेछ हजुर त, भन्नाले पहिले सिक्नु भएको पढ्नु भएको हो हजुरले? पढेको छैन, म झुटो प्रतिज्ञा कसरी गरौँला, झुट्टो हुन चाहिँ म बरु मरुला, सत्यवादी हरिश्चन्द्र गए स्वर्ग सरासरी, सत्यले स्वर्ग जाइन्छ सबैजना सरासरी, पढेको छैन झुट्टो बोल्दैन, भन्नाले सुनेकै भरमा म आफै बनाउँछु कविता, सुन कथा सुन्न जान्छु ओर्छु, कविता बनाउँछु, भजन कीर्तन बनाउँछु। त्यही भएर सबै सन्तानलाई सिकाउनु भएको रहेछ, बुवा पण्डित हुनाले सिक्दै जानु भएछ पहिलेदेखि, होइन माता? बुवाले सिकाएको त होइन, आफै सिक्यो, आफै सिक्नुभयो भित्रैदेखि, बुवाले दिएको ज्ञानले सबैतिर सिकियो, सिक्दै जानु। मेरा बुवाले गरेका नियम नीति अब बताएर साध्य छैन, यहाँ अहिले साध्य हुँदैन, त्यस्तो नियम थियो। अनि कतिखेर उठ्नुहुन्थ्यो पहिले घरमा बुहारी हुँदा? बुहारी हुँदा त 4 बजे उठ्नु पर्थ्यो, कहिले अब डोको नाम्लामा पानी बोक्नु पर्थ्यो रोका धाराको, त्यतिखेर टाढा थियो, त्यो अलिकति टाढै थियो, टाढै थियो है। अनि डोकामा गाग्री बोको अनि गयो लिएर आयो, बाहिर गाई भैँसी बाख्रा के थिए? गाई भैँसी बाख्रा त अलिक पाल्न, हाम्रो माइतमा बाख्रा थुन्ने चलन थिएन, पाल्ने चलन थिएन, घरमा नपालौँ भनेको थियो, पालेनन्, गाई भैँसी मात्रै पाले। ए भनेपछि त्यो बेलामा पनि त्यसरी आनन्दले आफै गुनगुनाउनु हुन्थ्यो, भजन बनाउनु हुन्थ्यो, यसो हिँड्दाओर्दा घाँस काट्दा जाँदा धान बोक्दा खेत रोप्दा भजन त बनाइहाल्थ्यो। सङ्गिनी पनि आउँछ होला हजुरलाई? आउँछ। कस्तो थियो सङ्गिनी त्यति बेलाको? अहिले त सङ्गिनी भन्दा नै बुझ्न छोडिसके, उसवालाको सङ्गिनी भिन्नै हो, अहिले त भिन्नै छ। कस्तो थियो होला? छ छ छ, उसवालाको पनि छ, भनिदिनु न एउटा श्लोक। सङ्गिनी त कहाँ भन्नु, अहिले एउटा सानो हरिबल द राजा कि भूबल दी रानी पतिव्रता नारी सबै कि सारी इच्छा छम नाचुन जानुभयो छोडेर बसु म कसरी भन्दै बाह्रै वर्ष बिताइन् बसेर त्यसरी बासा माग्दा पनि दिएनन् कसैले भरे आइन् रुँदै रुँदै पतिलाई चिनेर झट्ट पनि गरिकन माथिबाट हेरिन् मुसुक्क हाँसिदिँदा अनि पति चिनिन् लु भइहाल्यो अनि 12 वर्ष भए छोडेर गएको कसरी चिन्यो मलाई 32 दन्त पनि सुनैले बाँधेको एका रहेको मलाई 12 वर्षसम्म उनले कसैलाई त्यहाँ जग्गा जमिन धारो पानी पतिव्रता भएर कसैलाई खान दिएनन् अनि आएर तिनीहरू आमाले बासै दिएनन् अनि यसकै सगिनी छ अहिले त सगिनी भन्न सक्दिनँ घाँटी दुखिरहेको छ। आफ्ना कथा हुन्थ्यो त्यतिखेर, दुःखका कथाहरू अरू व्यक्त गर्ने कुरा हुँदैन थियो अनि दुःखका कथाहरूलाई गाइन्थ्यो, होइन? घर कटेर पनि सबै बिक्री गए डुम्रे खेत बिक्री भयो भाङटा र कटारे बाँकी रह्यो त्यसको आशा के भयो ढाका कि पछ्यौरी डैना सुत्की बर्की हजुरलाई मन पर्ने ल्याउनु भयो अर्की। ए भनेपछि पहिले जसरी विवाहहरू गर्दाखेरि अनि हजुरकै पनि दुईजना हुनुहुन्थ्यो? अझै पनि छन् अरे। ए हुनुहुन्छ। ए त्यसपछि आफैले बनाउनु भएको आफ्नो दुःखलाई? केले नुन किनौँला, केले घिउ किनौँला, केले लुगा लाउँला, तोतल्ला बारीमा मकै छनबीको केले खाजा खाउँला, ढाका कि पछ्यौरी नैना सुत्की बर्की हजुरलाई मन पर्दै ल्याउनु भयो अर्की। साथका साथी त सबै आइपुगे कहिले हो आउने दिन, छोरा पठाउँ भने सानै छन् हजुरका आफै आउँ कि लिन, घाँस काट्नु रुखमा ओर्लिनु फेदामा पटुकी कम्मर कसी, सिउँदो पनि फुलो कठै हजुरको खाली परदेशमै बसी। ए भनेपछि तपाईँलाई जुन पीडा आफ्नो हुन्थ्यो त्यतिखेर श्लोकमा सङ्गिनीमा गाउनुहुन्थ्यो? सङ्गिनी श्लोकमा म यसो पुराण सुनेर आएर नि कविता बनाउने बानी छ मेरो, हामीले 12 वर्ष कीर्तन खोलेका थियौँ सिंहवाहिनी भगवती मन्दिरमा धरणमा, म एउटै घरमा देब्रेको घरमा 14 वर्ष बसेँ, सत्सङ्गत गरेर बस्यौँ, छोराछोरीको बिहे मैले भाडै भाडा गरेँ, मलाई लाज हुँदैन, अहिले अब छोराछोरीले बनाए गरे बुहारी पनि जाइरहे छोरा नि अलि रमाइलै छ अहिले। हजुरले त्यो धर्ममा आनन्दले बसेकाले सुख पाउनु भएको छ भगवान्ले अहिले सन्तोष, अलिकति तीर्थव्रत गर्न लोभ लाग्थ्यो घुम्न नि पाएँ।
ए पछिबाट पहिले चाहिँ अब आफूले छोराछोरी नपढाए नबढाए हुँदैन भनेर होइन, बढ्दै गर्थे मेरो उमेरमा भोलि मर्छु कि बाँच्छु भन्थे, म कुदिहाल्थेँ त्यस चाहिँ हिँडिहाल्नु बद्री जान भनेर सहायता गरी पहिलो हरिद्वार हो दोस्रो ऋषिकेश लक्ष्मण दोला सबै एकै छन् ठुला जमु नानी गङ्गामा स्नान गरी जान्छौँ केदारै पनि जोशी मठको दर्शन यति गरे पाइन्छ बद्री अनि बद्री जाँदा कथेको त्यहाँ जाँदाखेरि हेरेर आउनुभयो देख्नुभयो अनि कथ्नुभयो अहिलेकाले त अब धेरै पढ्दाखेरि पनि यस्ता कुराहरू सुन्न त रमाइलो मान्छन् यो दर्शन हो नि त हाम्रो लागि त यसो गर्नुहुन्थ्यो माताहरूले अब पानी पँदेरामा जानुहुन्थ्यो अर्की ल्याउँदा यसरी दुःख पोख्नुहुन्थ्यो अहिले जस्तो झगडा गर्नुहुन्नथ्यो अहिले त ल्याउनै अरे भने सुईको पायो भने झगडा गर्छ नि अब मुक्ति क्षेत्र अलिसि जाँदा अहिले तपाईँहरूका पाला कति सुख छ हाम्रा पाना कति दुःख भएर गएर पुगेर आयौँ मुक्ति क्षेत्र जाँदा धेरै आनन्दले साथी लिएर गएँ हिँड्दै जानुभयो हिँडेर हाम्रा पालाको दुःख नबताउन कति दिन लाग्यो पुग्नु अनि हामीलाई 5 दिन लाग्यो अनि चिउरामा पानी तताएर साथी बताएर ल्याएँ मैले पानी सलाह पाएर अहिले त पानी सानी पनि छ उस बेला थिएन केही पनि हामी जाँदा त्यस्तो अप्ठ्यारो थियो खानापिने पनि थिएन आफैले बोकेर सातो चिसा पानीमा खाँदा खाँदै जति जति हावा लाग्छ उति खुट्टा गल्छन् अघि जाने साथी ढिलो आइस भन्छन् अति प्यासा लाग्यो अगाडि धारो छ सातो चिउरा हतार फुकाउने गाह्रो छ हात भाँचिएर यसो भएर एकैछिनमा सबै आउँदो रहेछ साह्रै हामीलाई खुसी लाग्यो अनि धरान बस्नुभयो कति सालसम्म म धेरै वर्ष बसेँ धरानमा पेट्रोल भन्ने ठाउँमा बसेँ भाडामा एउटै घरमा 14 वर्ष बसेँ 14 वर्ष त्यहीँ बसेर अनि 12 वर्ष कीर्तन खोल्यौँ हामीले 12 वर्ष कीर्तन सिंहबहिनी भयो त्यो मन्दिरमा खोलेको कीर्तन मास्तिर अखण्ड कीर्तन त्यही हो अनि हामीले अहिले त्यो अखण्ड कीर्तन अनि मास्तिर हो हाम्रो आमरामा अहिले निधाउँदै आयो त्यो मन्दिर सिंहबहिनी अहिले कम भयो अनि अहिले त्यस्तै यसो बानी थियो मेरो सत्सङ्गत गर्ने मात्रै बानी थियो पहिलेदेखि बुवाकै पालादेखि सत्सङ्गत भइरह्यो बाबुले सिकाएकाले मातासँगको कुराकानीलाई हामी मैले मेरो बुहारी ल्याएका दिन बुहारी भित्रिएका दिन मैले म लसुन प्याज लौको मुसुरी भन्टा मलाई केही खान्न तिम्रो खानेर त्यहाँ अलग्गै छ भनेको मेरो छोरा बुहारीले नाति नातिनाले सम्भन यस्तो मेरो नियममा मलाई राखिरहनु भन्ने कुरो कि भगवान्ले देखाएको छ कि मैले देखेँ अहिलेसम्म सबैले राख्नु माछा मासु खान्न भन्ने कुरो हुँदैन थाहा छँदैछ लसुन प्याज लौको मुसुरी भन्टा म केही खान्न नि पहिलेको चलन जे छँदैछ छँदैछ उहाँहरूले पनि आफ्नो संस्कारलाई मातालाको सेवा गर्नुपर्छ मातालाई दुःख दिनु हुँदैन भन्ने भनिरहनु भएको छ बुझ्नु भएको छ ज्ञानी छन् बुहारी त्यस्तै कुरा बुझ्ने छन् अब अहिले सरल त पहिले अब 7 वर्ष पिल्सन झिकेर छोराछोरी पढायोहरू अलिकति खर्च बर्चले दुःख भयो भने उनले कमाउँछन् ल्याउँछन् दुईजना कमाउने हुनुहुन्छ र पनि ज्ञानी अहिले त छोराले त छैन छोराको आमदानी चाहिँ छैन र पनि जागिर खानुभयो यताउता गरिरहनु भएको अब हामीलाई पनि महिनाको 2000 दिँदैछ सरकारले दिन्छ त्यति भए हामीलाई अनि पुगिहाल्छ नि घर सबैभन्दा छोराछोरी नाति नातिनालाई दया गर्ने माया गर्ने अनिखेर जाने बाटो अर्कै छ भनेपछि हामीले सिक्नुपर्ने कुराहरू हजुरहरूबाट सबैलाई समान व्यवहार गर्न सिक्नुपर्छ सबैलाई समान अर्काकी छोरी रहँदै रहँदै ल्याउनुपर्छ ल्याएर कुरा गर्न पाइँदैन त छोरी त आफ्ना छोरी दिनुपर्छ आफ्नो अर्काकी छोरी पनि बुहारी पनि छोरी नै हुन् ल्याएपछि कसैलाई हेला गर्न हुँदैन राम्ररी मान्नुपर्छ अनि बुहारीलाई हजुरले छोरी जस्तै बुहारीले हजुरलाई आमा जस्तै मान्नु भएको छ मानेको छ तर बसिना बच्चा छोडेर जाहिर खान जान्थेन कतिखेर आउँछिन् बुहारी भनेर पारि हेर्थेँ अनि आइपुग्छिन् नाति नातिनाले अहिले ठुला भए हाँसी छन् मलाई राम्रो छ घरमा सन्तोष छ अहिले सन्तोष छ अहिले म सदस्य बनाइदिइरहन् चौतारीमा छोरा बुहारीले भएर जान्छौँ सके बिहानै राधाकृष्ण मन्दिर जान्छौँ बिहान दुरुक्क उठेर पहिले घर गरियो 11 वर्षदेखि भडारीको घर गरियो अहिले 2 वर्ष भयो सत्सङ्गत गरियो सत्सङ्गत त जहिल्यै पनि गरेकै हो फुर्सदले ढुक्कले गर्न अहिले त्यहाँ पकाइराख्छन् म यसो घुमेर आउँदा मन्दिरबाट आउँदा अनि खान्छु अनि हिँड्छन् म फलान ठाउँ जान्छु है भनेर फला एउटा कुरो है धर्मशास्त्रमा प्रयागमा एउटा गुरुले नि भने मेरो बाबुको ज्ञानेन्द्र हो जता गए नि म यता जान्छु नभने नहिँड्नु अरे अत कहाँ कसलाई के हुन्छ कता खोज्नु हो कि होइन म जुन मन्दिर जान्छु म चरसडानन्द जाउँ उता जाउँ म फलान ठाउँ जाँदैछु है भन्छु र जान्छु जानकारी गराउनु पर्छ
अरूलाई पर्छ जहाँ गयो नि हामी ढिलो आउँला छेटो आउँला फलान ठाउँ गयो भने भन्नै पर्छ। नभए हजुरलाई पनि मनमा पिर पर्छ कहाँ जानुभयो भन्ने लाग्छ, चिन्ता लाग्छ नि त। ए भने यस्तो माया यस्तो सद्भावले यो परिवार बसेको छ, राम्रो छ, केही छैन। खाना पाएको है पस्किएको छ छिटो आउनुहोस् भन्छन् नातिले छोराले बुहारीले सबैले, उनीहरूले नखाई मलाई पहिले दिइहाल्छन् बिहान पनि बेलुका नि, यति आनन्दले छ, आनन्द छ। त्यही भएर त हजुर यो उमेरमा पनि आनन्दले मन्दिरसम्म आफै हिँडेर भजन कीर्तन गएर श्लोकहरू रचेर बस्न पाउनु भयो त, नभए त पिर भइहाल्थ्यो नि होइन माता? हुन्थ्यो, पिर हुन्थ्यो। त्यही जेठा छोराले चाहिँ मलाई अलिकति यहाँ मुटुमा खाइरहेछ, मरेको भएहरू कातक्रिया गर्दा सजिलो हुन्थ्यो, हराएको छ कि मिल्छ कि जेल्छ, अस्तक मलाई सन्तोष छ। भनेपछि त्यही एउटा पिर छ र पनि उहाँ पनि जहाँ हुनुहुन्छ भगवान्को कृपाले कुशल नै हुनुहुन्छ, कुशल छन्। हामीले कुशलको कामना गरौँ। हस् त दर्शकवृन्द, अहिलेलाई एकछिन विश्राम, विश्रामपछि फेरि आउनेछौँ। आदरणीय दर्शकवृन्द, यो विश्राम पछाडि फेरि यहाँहरूलाई स्वागत छ। जीवन दर्शनमा जीवनका प्रसङ्गहरूलाई हामीलाई बताउँदै हुनुहुन्थ्यो। घर परिवार आनन्दित छ, जेठो छोरो हराए पनि कान्छो उसका पनि छोरा बुहारी राम्ररी बसेका छन्, नाति नातिनाहरू छन्, उनीहरू कोही अमेरिका पुगे, यसै गरी घरमा बुहारी अनि नाति नातिना छोरासँग मिलेर बसेका छौँ। किनभने पहिले मैले जुन अर्कै सौतली आए पनि दुःख दिइनँ पतिलाई पनि, बरु मनमनै विभिन्न श्लोकहरू कथेँ, किनभने अर्काकै छोरी ल्याइहाल्नु भयो त्यसमा हामीले किन पिर गर्नु भनेर अहिलेका जस्तो हामी त्यतिखेर सबै सहन्थ्यौँ। किनकि मेरा सासूहरू पनि दुईजना हुनुहुन्थ्यो, उहाँहरूले पनि सहेर, त्यत्रो आमा आमाहरू पनि दुईजना हुनुहुन्थ्यो, उहाँहरूले पनि दुईजना सहेरै बस्नुभयो भन्ने सम्झेर मैले पनि त्यो एउटा आदर्श पाएकी थिएँ भनेर बताउँदै हुनुहुन्थ्यो। र हामीसँग मित्र भण्डारीजी हुनुहुन्छ, उहाँसँग किशोर भण्डारीको घरमा उहाँको मातासँग हामी कुरा गर्दैछौँ। माता फेरि नमस्कार। नमस्कार। अनि कस्तो लाग्छ हजुरलाई अब यो जीवन चाहिँ कस्तो हो रहेछ जस्तो लाग्छ? अब यो जीवनको कुरो थाहा हुँदैन कसैलाई, बितेका कुरा सबै थाहा छन्, भरे कहाँ गइन्छ, के हुन्छ, के खाइन्छ, कोसँग भेट हुन्छ, त्यो यताको कुरो कहिले कसैलाई थाहा हुँदैन। कति गाडी पल्टिएका छन्, कति मान्छे मरेका छन्, कति थोक सोचेर घरबाट हिँड्छन् भने सबै थोक भन्दा बितेका कुरा सबै थाहा हुन्छ, भरे कहाँ हुन्छ, के हुन्छ, मेरो मृत्यु कहाँ छ, बसो कहाँ छ, के हुन्छ, म त केही जान्दिनँ। भनेपछि भविष्यमा हुने कुरा त थाहा छैन, पहिलेका कुरा जानिन्छ, तर अनि सबैजनासँग हाँसी खुसी घरमा बस्दा नाति नातिनाहरू को को कहाँ कहाँ हुनुहुन्छ अहिले, छोरीहरू ककलाई दिनुभयो त? छोरी बिरासँग झलकमणि आचार्यलाई दिएको छ, झलकमणि आचार्य, निर्मला आचार्य छोरीको नाउँ, नातिको नाउँ आइसा आचार्य, अहिले उनीहरू कता कता जाँदैछन्, काठमाडौँ छोरो पठाउँदैछन्, नाति ज्वाइँ छोरी काठमाडौँ छन्, काठमाडौँबाट विदेश जाने भए भने सबै नाति नातिनाहरू पढ्न विदेश जाने भए सुन्दरको उन्नति प्रगति भएको देखिरहनु भएको छ। अनि पनातीहरू चाहिँ, पनाती त एउटालाई फोटाबाट हेरेँ, एउटा चाहिँ घरमै ल्याएर हेरेँ, फोटामा चाहिँ अमेरिकामा हुनेको, अब अहिले छोरीका छोराले पनि बिहे गरेका छैन, अर्का कान्छा छोराको छोराले पनि बिहे गरेका छैन, नातिनीका गोडा धुनलाई सक्सक लागिरहेछ, नातिनी चाहिँ बिहा गर्ने बेला भएको छ, अब हजुरलाई चाहिँ त्यही एउटा उहाँको विवाह गरेर जान पाए राम्रो छ भन्ने इच्छा छ, कति मजाले बुझ्नुभयो तपाईँले मनको कुरो। ठिक छ माता, यो यस्तै हो नि त संसार होइन, ल्याउने दिने। अनि कस्तो लाग्छ यो जीवनमा दुःख सुख, अनि आजसम्म भोगेको दुःख हेर्दा र पहिलेको दुःख र अहिलेको सुख देख्दा कस्तो लाग्छ तपाईँलाई? पहिले त संसारमा सबैले दुःखै गरेको छ, अहिले सुख छ, पहिले चाहिँ दुःखै थियो सबैलाई, दुःख भनेको अब खेतीपाती गर्ने, घर व्यवहार गर्नुपर्ने, त्यस्तै हो, हिँड्नुपर्ने, पानी बोक्नुपर्ने, अहिले त्यो पर्दैन। अनि अहिलेका यी सबै सन्तानहरू मिलेर हाँसी खुसी बसिरहँदा अहिले कोही झगडा गर्छन् घरमा दिनै, अनि विभिन्न किसिमका समस्याहरू आइरहन्छन्, त्यसलाई के भन्नुहुन्छ? झगडा गर्दैनन् होइन, अरू हाम्रा घरमा त गर्दैनन्, तर अहिलेका सानो कुरामा न्यु खोज्छन्, कति न्यु खोज्छन्, अब कसैले बुहारीलाई दोष छन्, कसैले सासूलाई दोष छन्, होइन त्यो पनि मान्छेलाई मतौतारिया पनि, यो त सासूबुहारीका कुरा गऱ्यो भने म सुन्दै सुन्दैन भन्छु। ए हजुरलाई चाहिँ कसैको कुरा गरेको मन पर्दैन, गर्नु हुँदैन पनि, हुँदैन, सत्सङ्ग त हो, सत्सङ्ग आफू जस्तो हो त्यस्तै हुन्छ, अब उनीहरूले
आफूले साना हुँदा अब छोरोलाई हुर्कायो, बुहारी ल्याइयो, छोरा नाति नातिना हुर्कायो, डेराइमा बसेर छोराको बिहे गरेँ। मलाई लाज हुँदैन, पछि देखिहाल्छन् बुहारीले भने त्यो नि सबै थोक भन्दा जे होस् आफ्नो जे छ त्यही कुरा बताएर नढाटिकन व्यवहार गरियो, आजसम्म आयो राम्रै भएर अहिले चाहिँ एकदम धेरै सुख छ मलाई, साह्रै सुख। अनि अब पूजा आजा घरमा कसरी बिहान उठ्छ? म बिहान उठेर यसो पूजा गर्छु, जप गर्छु, र म सकिन छोडेँ। बुहारीले पूजा आजा सबै उनी गर्छिन्, म यसो आफ्नो जप गर्छु, टिको लगाउँछु, अनि मन्दिरतिर कुच्छेर भजन गर्छु। बुढाबुढी यसो सकिँदैन सबै थोक गर्न, मात्र आफ्नो मनले भगवान्लाई सम्झिरहने, यसो अर्घ दिइहालिन्छ, पितृदेवतालाई ढोगिहालिन्छ। पूजा आजा गर्न मैले 2 वर्ष भयो, बुहारी नै गर्छिन्, आउँछु, ढोक्छु, मजाले गर्छिन्, मन्दिर चाहिँ जानुहुन्छ, जान्छु। सधैँ कलश गणेश पूजा गरिरहनु पर्या छैन, योगाले गर्दा भइहाल्छ। हजुर, घरमा एकजनाले गरेदेखि हुन्छ, आफ्नो नित्य यसो गायत्री जप सब गरिरहनु भएको छ। अनि बुहारी चाहिँ कसकी छोरी ल्याउनु भयो त? यसरी सासु र बुहारी मिलेर बस्ने गरी अचार जाति छ आचार्य यहीँ नजिकै छ माइती घर, 13 अरे भने सुनिदिनु सुमा पुर्खा चाहिँ जे होस् उहाँहरूले पनि संस्कार दिनु भएको रहेछ। अक्षर हुनुहुन्छ, 3 भाइ छन्। हजुर, इन्कान दाजुभाइ, 3 भाइ हराउने छोरा खान, 3 भाइ छन्। मासे महाला जान्छन्। हजुर, अनि अनि उहाँका चाहिँ हजुर उहाँहरूको चाहिँ 3 जना दिदी बहिनी कति हुनुहुन्छ बुहारीका? 5 छोरी 5 छोरी। उहाँ चाहिँ सबैभन्दा कान्छी चाहिँ बेरी बुहारी कान्छी। ए, भनेपछि सबैलाई आनन्दले घरमा बस्न मिलेकै छ सबै। अब यी सबै टिभी हेर्ने दर्शकहरूले धेरैले संसारभरि हेर्नुहुन्छ, भोलि युट्युबबाट पनि तपाईँलाई, तपाईँ बोलेको कुरा तपाईँको कति बजे दिन्छ यिनीहरूलाई भन्नुपर्छ, म जान्दिनँ। भोलि शनिबार 7 देखि 8 बजे साँझमा दिन्छ, बेलुकाको कि बिहानको? बेलुकाको साँझ 7 देखि उनीहरूले खोल्छन्, खोल्ने काम उनीहरूको, मेरो होइन। हजुर, अनि हजुरलाई अब के भन्नुहुन्छ त अरू अरू हेरिरहनेलाई, सबै यी श्रोताहरूलाई, दर्शकहरूलाई, होइन सबैभन्दा चाहिँ आफ्नो अहिले मैले छोराबुहारीलाई पनि पहिले उमेर भनेको कुरो अर्कासँग माग्दा पाइँदैन, धन त सापट माग्दा पनि पाइन्छ हो कि होइन? हजुर, रोग र उमेर सापट माग्न पाइँदैन। अनि यिनीहरूलाई मैले घुम काशी जाऊ, उता जाऊ, बेलैमा भन किन आमालाई नलगेको भन्छन् अरे, खोइ आमा पहिल्यै घुम्नु भएको भन्छन् अरे उनीहरू। मैले यिनीहरूलाई पनि एकदम हात जोडेको छु, डुलेका छन्, हिँडेका छन्, फेरेका छन्, सकुन्जेल घर थाम्दैछु, अचल चाहिँ यसो दैलो लाउँछु, बस्छु। संस्कार दिनुभएको संस्कार आफूले हुँदैखेरि उमेर हुँदै गर्नुपर्छ, मैले भनेको छ, मारेका पनि मारेका छन्। र अरू दर्शकलाई पनि त्यसै भन्नुहुन्छ, भोलि गर्छु धर्म, म चौतारीमा पनि, चौतारीमा नि उहाँले त्यसो भन्नुहुन्छ, ठिक हो यो कुरो भन्छन्। मन्दिरमा पनि अब उमेर र रोग अर्काले दिएर हुँदैन, धन त सापट माग्दा पनि पाइन्छ। संसारमा उमेर भनेको के हो थाहा छैन, अनि रोग पनि कतिखेर लाग्छ थाहा हुँदैन, जीवन पनि कतिखेर छ थाहा छैन। त्यसैले बेलैमा गएर छोरा बुहारी नाति नातिना सबै दर्शक हेर्नुहुने सम्पूर्ण छोराहरूलाई त्यही भन्नु। अब मेरो एउटा दाजुलाई खेता यसो किसानलाई काम हराउन जान्छु भनेर जानुभएको, खोलामा पस्नु भएको, यसो वारिबाट यसो टाटा गरेर नआइज नआइज भन्दै थियो मेरो दाजुलाई, खोलाले बगाएर ठ्याक्कै लगेर एउटा कार्कीले लास्ट टेपेर ल्याएर कातकिरिया गर्नु पऱ्यो। कतिपल्ट त खोलो तर्नु भएको थियो, निमित्त कुरो जानिँदैन, एकैछिनमा अनि घरमा भात पाकिरहेछ, बसिरहेछन्, पलेक्र फुलुक जाहिर खान जाने मान्छेको, उहाँलाई खोलाले बगाएर लगिदियो। अब त्यस्तो हुन्छ, 2 भाइ छोरा छोरी छन्, राम्रो छ अहिले गरेका छन्, भाउजू पनि जानुभयो भने दिनका कुरा वर्ष त म पत्ता लगाउन सक्दिनँ, तिमीलाई थाहा छ। काइलामाको नाति नातिना जन्मिनु भएको थियो, थिएनन्, छोराछोरी मसिनै थियो, दाजुभाइहरूले सम्हाले, छोरीहरूको बिहे दान गरिदिए। हाम्रो हालमा त यस्ता भेदभाद गर्दैनन्, पढाउने सम्हाल्ने चलन छ घेम्रिया घर, सबैलाई आनन्द छ। माता, अब अन्तिममा सबैलाई के भन्नुहुन्छ, के आशीर्वाद दिनुहुन्छ, कुन मन्त्रले आशीर्वाद दिनुहुन्छ? होइन, हाम्रो नेपाल सबैको साझा, मिलिजुली हाँसेर खाउँ खाजा, 14 अञ्चल 75 जिल्ला हाम्रो नेपाल मिल्ला, समुद्र पृथ्वी सबै, जुन अब रेल मोटर तल्लो तल्लो माथिल्लो तल्लो सबै हाम्रा सास भएका एकै हुन्, कसैलाई पिरपिर नपरिकन आफ्नो उमेरमा चाहिँ ठुलो सामर्थ्यमा सास जाओस् भन्ने आशीर्वाद दिन्छु सबैलाई।
त्यस्तो खालको होस्, नेपालकै पानी खाएर नेपालमै सबै मिलेर बसेको हेर्ने इच्छा छ। त्यही छ, मलाई चाहिँ विदेश जाँदा चाहिँ कता कता पिर पर्छ एकछिन चाहिँ तर उनीहरू फिर्केर आउन्, नेपाललाई माया गरून्, नेपालको संस्कारलाई जोगाउन्। हाम्रो छिमेकको एउटा घर कस्तो भयो, कति दिनमा लास ल्याए। ए, त्यही भएर सबैले यिनै आनन्दले नेपालको भात पनि मिठै छ, सम्पत्ति मात्रै धेर कसैले पक्क पारेर लाँदैन। कसैले सम्पत्ति मात्रै होइन, सबैलाई नेपालीपन जोगाएर आफ्नो धर्म संस्कार जोगाएर अघि बढौँ र यस देशको माया पनि गरौँ, वृद्ध वृद्ध सम्पूर्ण परिवार मिलेर बसौँ। त्यही नै मेरो चाहिँ सन्देश भन्नुभयो होइन माता? त्यही हो, मातापितालाई पहिलेबाट चाहिँ बाबुआमाले कति दुःख, आमाभन्दा ठुलो कोही हुन्न सारा जगतभरि, कत्रो सेवा गरेउ आमा मेरो लागि मरी मरी, अयामै मरे आमै मैले कति भने भने, बालक दुधको थिएँ दुध तम्रो मिठो पिएँ, दिन रातो मेरी आमा दुःख मैले कति दिएँ, बढायौ सुखले आमा विद्या बुद्धि पनि दिएउ, मलाई सुख होस् भन्ने ध्यान मेरो सधैँ लिएउ। यो मलाई मात्रै होइन, पृथ्वीकै आमा हुन्, जगत जननी मातालाई भन्नु, सबै जगत जननी मातालाई, जननी जन्मभूमि स्वर्गादपि गरिएसी। अतौतारीमा सबै फोनमा भरेर भरेर ल्याउँछन्, यो राम्रो लाग भन्छन्। आमा बिना त यी करोड मान्छे बाबुआमा बिना त जन्मिएका होइन नि, कोही पनि जन्मिँदैन। पहिले बाबुआमाले दुःख गरेर हुर्काएर अहिले 20 करोड मान्छे देखाउँछन् त, बाबुआमा त सबैका हुन् नि। एउटा सबैले सबैको मातापितालाई मान्नु पर्यो, मातापितालाई जन्मभूमिलाई मान्नु पर्यो, नेपालमा जन्मिनुको हजुरलाई र त्यस ठाउँको माया भयो र सबैले त्यसरी नै माया गरून्, संस्कार र सद्भाव सिकुन् भन्नुभयो। त्यही हो मेरो चाहिँ कुरा, हाम्रो नेपाल चाहिँ सबैको साझा मिलेजुली हाँसेर खाउँ खाजा। हस् त, धन्यवाद माता, नमस्कार। प्रभु नमस्कार, हजार बेर धेरै नमस्कार छ फेर फेर, प्रभु अगाडि र पछाडिबाट प्रणाम चारै कितिर गर्छ नाथ, अज्ञानी छु अजम छु पटमूर्ख नै छु, जस्तै भए पनि प्रभु म त भक्त नै छु, जे गर्दछन् प्रभु गरून् छलिला उनैको, चल्दैन केही प्रभु विषयहरूको कुनैको। यो विश्राम पछाडि फेरि हामी तपाईँहरूसँग बिदा माग्नेछौँ। आदरणीय दर्शकवृन्द, यो विश्राम पछाडि फेरि तपाईँहरूकै सामुमा उपस्थित भएका छौँ। जीवनलाई जसले पनि नराम्रो होस् भनेर कसैले सोचेको हुँदैन, नराम्रो नगरौँ नै भनेर जीवनलाई अगाडि बढाइरहेको हुन्छ, सबैको सोचाइ राम्रै नै हुन्छ र हाम्रो दर्शनले पनि त्यही भन्छ। संसारको सबभन्दा उत्कृष्ट दर्शन नेपालबाट उत्पत्ति भएको वेद हो। वेदलाई व्यास महामुनिले 4 वेद बनाउनु भयो र त्यसलाई 18 पुराण, 18 उपपुराण, 18 औप्यपुराण र उपनिषद्हरू हेर्दा संसार आफै नतमस्तक भएर सर्वोच्च शिखर सगरमाथाको शिरपट्टि फर्किएर झुक्नुपर्छ। बुद्धको दर्शन र जन्मस्थल पनि यहीँ भयो र किराँत धर्म पनि यहीँ भएको हो भन्ने कुरा मात्र नभई, नेपालीहरूसँग भएको भाषा, वेशभूषा, संस्कृति, खानपान, बोलीचाली र संस्कार त्यो झन् अझै हेर्न लायकको भएर संसारले एकपटक यहाँ आएर झुक्न बाध्य हुन्छ। यसकारणले संसारलाई वेदलाई माताको रूपमा, तुलसीलाई माताको रूपमा, चन्दनलाई माताको रूपमा, गौलाई माताको रूपमा दर्शन दिने दर्शन शास्त्रीहरूदेखि अहिलेसम्मका दर्शन शास्त्री, युरोपेली, अमेरिकन, रसियन र विभिन्न देशका दर्शन शास्त्रीले पनि यो दर्शन शास्त्र नहेरिकन भारतवर्षमा आउनुपर्छ। यसकारणले आज मातासँग हामीले मित्र भण्डारी मातालाई भेट्यौँ। उहाँ अहिलेसम्म पनि त्यही कारणले, त्यही दर्शनले बाँचेकी छु, जुन किसिमका पिता माताहरूबाट, दाजुभाइबाट सद्भाव, आदर, माया र प्रेमका कुराहरू हामीले सिक्नुपर्छ भन्ने सन्देश, र नेपालीहरूले नेपालीमै आनन्दले नेपालमै आएर जुनसुकै देशमा गए पनि, संसारमा जहाँ पुगे पनि नेपालको त्यो माया गर्नुपर्छ भन्ने सन्देश दिनुभयो। लाग्छ हामी जस्ता यी युवाहरूले र यी हेरिरहनु दर्शकहरूले पनि जीवनमा कसरी अघि बढ्ने हो त
भन्दा जीवनलाई अघि बढाउनको लागि त्यो दर्शनको आवश्यकता पर्दो रहेछ। पहिले आफू सुध्रिनु पर्ने, आफ्नो जीवनमा आफूले सुधार गरेर अगाडि बढ्यो भनेदेखि साँच्चै नै सुन्दर परिवार बन्छ। आफू सप्रिय घर सप्रिन्छ, घर सप्रिय परिवार सप्रिन्छ, परिवार सप्रिय समाज सप्रिन्छ, समाज सप्रिय राष्ट्र सप्रिन्छ, राष्ट्र सप्रिय संसार सप्रिन्छ। यो दर्शन हाम्रो शास्त्रले बोकेको छ भन्ने कुराको दर्शन दिने मित्र भण्डारी माताको कुराकानी सहित मलाई क्यामेरामा साथ दिने विजय भाइ र म प्रस्तोता कमल दाहाल आजका लागि बिदा भयौँ। जीवनमा कहिले पनि दुःख भोग्नु नपरोस्, संसारका सबै प्राणी सुखी हुन् भन्ने, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कस्य दुःख भाग भवेत् भन्ने हाम्रो दर्शन अझै जीवन्त रहोस् र नेपालीले नेपाललाई संसारमा चिनाउन सक्ने जीवन्तता अझै बढोस् भन्ने कामनाका साथमा आज बिदा भएँ। फेरि अर्को भागमा भेटौँला। हस्त, धन्यवाद।